हेलो गाइज, वेलकम टु माई एनदर भिडियो युनिक ब्लग्स। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ युनिक ब्लग्समा चाहिँ आज मैले तपाईँहरूलाई चाहिँ अलिकति एउटा मनाङ जिल्लाको सदरमुकाम नजिकै रहेको एउटा राम्रो ठाउँ चाहिँ देखाउन प्रयास गरिराखेको छु। अहिले चाहिँ म कहाँ रहेको छु भन्दाखेरि कतिजना साथीहरूले त पत्ता लगाइसक्नु भयो होला यो मान्छे कहाँ छ भन्ने कुराहरू होइन। तर अहिले चाहिँ म चाहिँ ठ्याक्कै भन्नु पर्दाखेरि सदरमुकाम चामेबाट, मनाङ जिल्लाको सदरमुकाम चामेबाट चाहिँ करिब 8.5 किलोमिटर को दुरीमा, जुन सदरमुकामभन्दा माथि नै पर्छ, यो चाहिँ माथिल्लो ङेसेङ उपत्यका अर्थात् माथिल्लो मनाङको क्षेत्रहरू पर्छ यो चाहिँ। अहिले चाहिँ म ठ्याक्कै स्वर्गद्वारी भन्ने ठाउँमा छु। यो तलपट्टिको चाहिँ मर्स्याङ्दी नदी हो, यो तपाईँले देख्नुभएको यो मर्स्याङ्दी नदी। र अहिले चाहिँ हामी चाहिँ स्वर्गद्वारी आएको छौँ। आज विशेष गरी स्वर्गद्वारीको घुमघाम साथसाथै यहाँको रमणीय दृश्यहरू पनि एउटा सानो भ्लग बनाएर चाहिँ तपाईँलाई देखाउँ भन्ने चाहिँ मैले सोचेको छु। र त्यसैको लागि चाहिँ मैले यो भिडियो तयार पारेको छु। विशेष गरी आज हामी चाहिँ स्वर्गद्वारी हेर्नको लागि र घुम्नको लागि पनि आएको हो। र हामी पहिला पनि धेरै चोटि आइसकेको हो, तर यसरी भिडियो बनाउने कुराहरू जुटेको थिएन। किन भन्दाखेरि त्यति बेला मैले खासै युट्युबहरूको बारेमा पनि बुझेको थिइनँ, र युट्युबमा मैले त्यस्तो च्यानल पनि बनाएको थिइनँ। र अहिले चाहिँ तपाईँहरूले चाहिँ मनाङ जिल्लाको एकदम सुन्दरी ठाउँ स्वर्गद्वारी, यो स्वर्गद्वारी चाहिँ तपाईँहरूले चाहिँ आजको युनिक ब्लग्समा चाहिँ देख्न सक्नुहुनेछ। आज शनिबार हो, हामी शनिबारको दिनमा चाहिँ स्वर्गद्वारी घुमौँ। र विशेष गरी यो स्वर्गद्वारीको धार्मिक सांस्कृतिक हिसाबले पनि छुट्टै पहिचान छ यसको, छुट्टै यहाँ चाहिँ हरेक कुराहरू छ। जस्तो कि भगवान्हरू, जुन सबै कुराहरू त मलाई अलिकति कन्फर्म थाहा भएन, जे होस् यहाँबाट चाहिँ विष्णु भगवान् लगायतका थुप्रै भगवान्हरू चाहिँ स्वर्ग चाहिँ प्रवेश गर्नुभएको भन्ने कुराहरू चाहिँ छ धार्मिक ग्रन्थमा। त्यसै कारण चाहिँ यो पहाड, जुन यो चट्टानै चट्टानको पहाड छ, यसलाई चाहिँ स्वर्गद्वारीको नामले चाहिँ परिचित छ र नामकरण पनि गरिएको छ स्वर्गद्वारीको नामबाट। र यो स्वर्गद्वारीको धार्मिक सांस्कृतिक हिसाबमा आफ्नो पहिचान त छँदैछ। र यो स्वर्गद्वारी चाहिँ अलिकति चट्टानै चट्टानले बनेको भएको कारणले पनि एकदम रमणीय छ र रमणीय। अहिले स्वर्गद्वारीमा आइसकेका छौँ हामी। बिहान करिब घरबाट चाहिँ जस रुमबाट हामी करिब 4 बजी निस्केका थियौँ। बिचमा हामी चाहिँ 8 किलोमिटरको दुरी चाहिँ हामी चाहिँ पैदल आउनु पर्थ्यो, तर अलिकति ट्र्याक्टरमा चाहिँ हामीले ट्र्याक्टर सफारीमा चाहिँ यात्रा गरेर आएका छौँ। त्यो भएको कारणले हामी अलि चाँडै आयौँ, र अरू साथीहरू आउँदैन हुन्छ होला सायद। हाम्रो भिडियोलाई चाहिँ पुरा हेरिदिनु होला, साथसाथै हाम्रो युनिक ब्लग्सलाई माया गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। र मनाङ जिल्लाका यस्तै यस्तै धार्मिक सांस्कृतिक र पर्यटकीय क्षेत्रहरूलाई चाहिँ प्रचार प्रसार होस् भन्ने चाहनुहुन्छ भने प्लिज सब्सक्राइब को साथसाथै हाम्रो सेयर पनि गरिदिनु होला। तपाईँले एक सेयर गरिदिनु भयो भने तपाईँको 50 कम्ती पनि तपाईँको 5,000 या 2,000 साथी भएको ठाउँमा यो स्वर्गद्वारीको प्रचार प्रसार हुनेछ। मनाङ जिल्लाको उसै त मनाङ जिल्ला प्रचार प्रसारमा एकदम कमी छ अन्य जिल्लाहरूमा को हिसाबमा, हिमाली क्षेत्र र पर्यटकीय क्षेत्र भए तापनि अलिकति मनाङ जिल्लाको हरेक ठाउँहरू, हरेक कुराहरू चाहिँ अलिकति प्रचार प्रसारमा चाहिँ कमी भएको मैले महसुस गरेको छु। त्यसै कारणले पनि मैले चाहिँ मनाङ जिल्लाबाट चाहिँ युनिक ब्लग्स एउटा युट्युब च्यानल बनाएर चाहिँ मैले चाहिँ मनाङ जिल्लाको सबै कुराहरूलाई चाहिँ म जहाँ जान्छु जे गर्छु ती कुराहरूलाई चाहिँ मैले समेट्ने प्रयास गरिराखेको हुन्छु। मेरो युट्युब च्यानल खोलाउनुको उद्देश्य पनि त्यही नै हो। मनाङ जिल्ला अलिकति बिकट छ, प्रचार प्रसारमा कमी छ, ताकि मेरो एउटा युट्युब च्यानलले पनि मनाङ जिल्लाको चाहिँ जस्तो कि स्वर्गद्वारी भयो, तिलिचोताल भयो, आइस लेक भयो, होइन, विभिन्न धार्मिक सांस्कृतिक पर्यटकीय क्षेत्रहरूको चाहिँ अलिकति भने नि केही प्रमोट होस्, केही प्रचार प्रसार होस् भन्ने मेरो इच्छा हो, चाहना हो। यसैको लागि चाहिँ मैले चाहिँ विभिन्न ब्लग्सहरू बनाउँछु र तपाईँहरूमा चाहिँ ल्याउने गर्दछु। र हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। यदि तपाईँलाई हाम्रो भिडियो मन पर्दैन भने डिसलाइक पनि ठोक्न सक्नुहुन्छ तपाईँले, होइन। त्यो भएको कारणले युट्युबले डिसलाइकको पनि व्यवस्था गरेको छ। र मन पर्छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, र साथसाथै मेरो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि थिच्दिनु होला, ताकि मेरो नयाँ नयाँ मनाङको यस्तै यस्तै भिडियोहरू आएको चाहिँ तपाईँलाई जानकारी हुनेछ, नोटिफिकेसन आउनेछ। थ्याङ्क यू। र अब हामी लाग्छौँ स्वर्गद्वारीतिर, साथसाथै यो पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र स्वर्गद्वारीको पनि प्रचार प्रसार होस् भन्ने उद्देश्यले मैले यो भिडियो बनाएको छु। यहाँबाट एकदम राम्रो भ्यूहरू देखिन्छ, राम्रो दृश्य देखिन्छ, र अलिकति यात्रा चाहिँ जोखिम छ है, यहाँको ठाउँ चाहिँ अलिकति जोखिम छ। लेट्स गो टु भने के हुन्छ र दिदी, यहाँ होइन धुप बाल्नु पूजा गर्छ यो ठाउँलाई नि,
स्वर्गदारी भन्छ मान्छेहरू स्वर्ग जाने बाटो यही हो नि ए हुन्छ हामी प्रसाद चढाउनु पर्यो यसो भिडियो सिडियो चढाउनु म पछि उठाएर आउँछु चक्लेट यो चक्लेट कसले खान्छ त अब कसमा हामीभन्दा पछाडि आउनेले यो चक्लेट खाइदिन्छ अरे
like a bird on a tree. I'm just sitting here. I got time. It's clear to see. From up here, the world seems small. We can sit together. It's so beautiful, you and me. We're meant to be in the great outdoors, forever free. Outdoors, forever free.
हेलो गाइस, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यो स्वर्गद्वारीको दृश्य र सँगसँगै पक्का पनि आजको भिडियो, यो मेरो भिडियो चाहिँ तपाईँलाई मन पऱ्यो होला भन्ने आशा व्यक्त गर्न चाहन्छु। साथसाथै हाम्रो भिडियोलाई मन पऱ्यो भन्दामा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र तपाईँहरू मलाई जिल्लाको कुन चाहिँ युट्युब च्यानललाई चाहिँ पक्का पनि सब्सक्राइब गरिदिनुको लागि पनि मैले आग्रह गर्न चाहन्छु। र आजको भिडियो यति नै, हाम्रो भेट फेरि पनि हुनेछ नेक्स्ट भिडियोमा। अहिलेको लागि भने बाई बाई।